नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादीकी उर्मिला अर्याल निर्विरोध निर्वाचित। सभा प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको 42 दिन सरकारी प्रक्रिया बुझ्नमै खर्च। सुरु गरेका कामको प्रतिफल आउनेमा पनि आशंका। रोजगारीका लागि 6 महिनामै विदेशीय 4 लाख नेपाली। रेमिटेन्स करिब 25% वृद्धि। टर्कीमा 7.8 म्याग्निच्युडको भूकम्प। सिरिया पनि प्रभावित। 1600 भन्दा बढीको मृत्यु। र मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षक नियुक्त। प्रक्रिया पूरा गरी चाँडै काम सुरु गर्ने प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रकी नेत्री उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। विपक्षी गठबन्धनले उम्मेदवारी नदिएपछि अर्याल निर्विरोध निर्वाचित हुनुभएको हो। यसअघि मन्त्री बनिसक्नुभएकी अर्यालले उपाध्यक्ष बनेपछि राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी छन्। आइतबार उनको मात्रै उम्मेदवारी परेपछि सोमबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले अर्याललाई उपाध्यक्षमा निर्विरोध निर्वाचित भएको घोषणा गरे। माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। निर्विरोध उपाध्यक्षमा निर्वाचित भएसँगै अर्याल संविधान जारी भएपछिको राष्ट्रिय सभाको दोस्रो उपाध्यक्ष बनेकी हुन्। यसअघि उपाध्यक्ष रहेकी शशिकला दाहालको 4 वर्षीय कार्यकाल 2078 सालमै सकिएको थियो। अर्याल नेकपा माओवादी केन्द्रबाट मध्य प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी थिइन्। 2013 साल असोज 20 गते पर्सामा जन्मिएकी अर्याल 5 दशकदेखि राजनीतिमा सक्रिय छन्। यसअघि स्थानीय विकास मन्त्री समेत भइसकेकी उनले अब राष्ट्रिय सभालाई प्रभावकारी बनाउने बताएकी छन्। एउटा भोगाई एउटा अनुभव सबै बटुलिसकेकै जस्तो प्राय लाग्छ मलाई राष्ट्रिय सभामा, र त्यहाँबाट अलिक परिपक्व व्यवहार नै हुन्छ होला। तथापि त्यसमा अझ सहजीकरण, त्यसलाई अझै अब के चाहिँ गरिदिँदाखेरि अझ बढी प्रभावकारी गराउन सकिन्छ अन्य सुविधाहरूको सम्बन्धमा, र अलिकति भनौँ अब महिला मान्यज्यूहरूको पनि अझै उसमा चाहिँ अब एउटा सहकार्यहरूलाई कसरी विकास गरेर जाने, यो तमाम चिजहरूमा अलिकति सोच त छ। अब हेरजाँदा कामको दौरानमा होइन के कस्ता चिजहरू आइपर्छन्, र अहिले भन्ने भन्दा पनि गर्ने कामहरूमा अलिकति राम्रोसँग गरेर जानु पर्ला। माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै राष्ट्रिय सभाको उपाध्यक्ष बनेकी अर्याल यसअघि 2069 सालसम्म नेकपा एमालेको राजनीतिमा सक्रिय थिइन्। हाल 66 वर्षीय अर्यालले समाजशास्त्रमा स्नातकोत्तर गरेकी छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। यता नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले संसद अधिवेशन अन्त्य गरी सरकारले अध्यादेश ल्याउने चलन बन्द हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा आज नेमाङले हरेक लोकतान्त्रिक सरकारले अध्यादेशको बाटो जान नपरोस् भन्ने सोच राख्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले संसद बन्द गरेर अध्यादेश ल्याउने सजिलो बाटो खोज्न नहुने दोहोर्याउनु भयो। संसद छलेर अध्यादेश ल्याउने काम संविधानमा पनि नभएको भन्दै त्यस्तो काम गर्न नमिल्ने दीर्घकालीन व्यवस्था मिलाउनु पर्ने बताउनु भयो। उसले सबै काम पार्लियामेन्टमा गर्छु भन्छ। आज 12 बजेसम्म उसको पार्लियामेन्ट चलिरहेछ। त्यसलाई बन्द गरी भोलिपल्ट अध्यादेश ल्याउने होइन। अध्यादेश ल्याउनु पर्ने अवस्था थिएछ, कानुन बनाउने अवस्था थिएछ नि त। त्यसो भने उसले पार्लियामेन्ट 14 दिन लम्ब्याउनु पर्छ, पार्लियामेन्टमा ल्याउनु पर्छ काम। प्रश्न त त्यो हो।
सबै चिज छ यहाँ। तर हामी के गर्छौँ त भन्दा सजिलो बनाउने बाटो खोज्छौँ। सजिलो बनाउने बाटो भनेको हाउसलाई बन्द गरिदियो, हत्तपत्त अध्यादेश ल्यायो, अनि भोलि फेरि के हुन्छ भनेर अध्यादेश खारेज गर्यो। यो सबै त बाटो त्यही हो नि। तर संविधानले त त्यसो गर भनेको होइन नि। त्यसैले गर्ने बेलामा हामी गर्छौँ अनि संविधानमा त्रुटि देखाउँछौँ। उपाध्यक्ष नेमाङले संविधानमा त्रुटि देखाएर सरकारले गल्ती गर्न नमिल्ने पनि बताउनु भएको छ। उहाँले गल्ती कमी कमजोरी आफूमा राखेर संविधानमा त्रुटि देखाउने काम गर्न नहुने बताउनु भयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले नेपाली कांग्रेसले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको छ। भक्तपुरमा आज आयोजित कार्यक्रममा अध्यक्ष बिजुक्सेले प्रमुख प्रतिपक्षी दलले सरकारलाई समर्थन गर्ने कोही नभएको चलन कांग्रेसले ल्याएको बताउनु भयो। प्रतिपक्ष पनि हुँ भन्ने अनि सत्तामा भागबण्डा पनि खोज्ने कांग्रेसको नीति गलत भएको बिजुक्सेको भनाइ छ। उहाँले नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कम्युनिस्ट नै नभएको र एमालेलाई भाइ कांग्रेस भएको आरोप समेत लगाउनु भयो। भने साँचो यही हो भन्ने पनि त्यो जस्तो नराम्रो राजनीतिक दृष्टिकोणहरू छैन। पदको निम्ति होइन, सिद्धान्तको निम्ति हो, नीतिको निम्ति हो। र कार्यक्रम जो घोषणापत्र हामीले निर्वाचनको बेलामा पाउँछौँ त्योभन्दा तलमाथि जाहेर गर्नु पर्दैन। जनताले भोट दिएको व्यक्तिलाई होइन, साँचो मानेमा त्यो घोषणापत्रलाई नै मत दिएको भएको हुनाले त्योभन्दा तलमाथि हामीले गर्नुपर्छ। फेरि राजनीतिक पार्टीहरूको अहिलेको जुन गठबन्धन छ त्यो पनि एउटा प्रजातान्त्रिक गठबन्धन होइन। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्ता गठबन्धन टिकाउने, राष्ट्रपतिको निर्वाचन सहमति अनुसार कार्यान्वयन गर्ने जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउनु भयो। उहाँले नेपाली कांग्रेस सत्ताबाट बाहिर रहँदाको छटपट्टि पोखिरहेको भन्दै उसले दोहोरो चरित्र प्रदर्शन गरिरहेको आरोप समेत लगाउनु भयो। हिजो पुस 10 गते जे समझदारी भएको छ यो सरकार बनाउने सार्वराजनीतिक दलहरूको बीचमा त्यो समझदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ। नेपाली कांग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिल्दैन। तर सत्ताबाट हट्नु परेको 1.5 महिनामै त्यो ढङ्गको छटपट्टि जुन देखिएको छ त्यो कतै पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। गेवालीले अहिलेको सरकारबाट आशा पलाइरहेको बेलामा राष्ट्रपतिको चुनावलाई लिएर राजनैतिक अस्थिरता निम्त्याउँदै राजनैतिक चलखेल बढाउने प्रयत्न भइरहेको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका मन्त्रीलाई फिर्ता बोलाएको र मूलधारका मिडिया र पत्रकारमाथि लगाएको द्वेषपूर्ण लाञ्छनाको आलोचना भइरहेको छ। आफू र आफ्नो सरकारमा रहँदा गरेको काम कारबाही र सरकारबाट बाहिरिनुको कारणबारे प्रश्न पार्नुको साटो लामिछानेले सञ्चार माध्यममाथि आक्रोश पोख्नुलाई व्यक्तिगत कुण्ठाको संज्ञा दिएको छ। समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नु भने खबरदार। माघ 19 गते म अभिमन्यु होइन भन्दै सामाजिक सञ्जाल पोस्ट्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार सिधा कुरा नगरेको धेरै भएछ भन्दै पत्रकार सम्मेलन गर्ने अर्को पोस्ट लेखे र पत्रकार सम्मेलन पनि गरे। पत्रकार सम्मेलनमा उपप्रधान तथा गृहमन्त्रीदेखि सांसद र सभापति पद गुमाएका उनले पार्टीबाट मन्त्री बनेकाहरूलाई पद बाहिर निकाले तर प्रचण्ड सरकारलाई समर्थन गर्ने भने निर्णय गरे। पार्टीको बैठकपछि पत्रकार सम्मेलन गरेका उनले आफूले नागरिकताका विषयमा गरेको गल्ती, अदालतको आदेश स्वीकारका साथै चितवन 2 का मतदातासँग माफी पनि मागे। त्यो उनको महानता थियो र राजनीतिक संस्कार पनि। तर उनले सरकारबाट बाहिरिँदै गर्दा त्यसको कारण र आफ्ना मन्त्री साथै उनीहरूले मन्त्रालयमा रहँदै गर्दा कामको फेरस्त र वर्तमान राजनीति, आर्थिक, सामाजिक परिवेशका कुरा भन्दा आफ्ना कुण्ठा पोखे, जुन कुरा आम नागरिकलाई खासै महत्त्व र अर्थ दिने खालका थिएनन्। सत्ता सबैलाई प्यारो हुन्छ र रविलाई पनि प्यारो लाग्नु र आक्रोश उत्पन्न हुनु स्वाभाविक पनि हो,
किनकि यही संस्कारमा उनी हुर्केका हुन् र उनको मगजमा पनि यिनै कुरा भरिएको छ। तर आक्रोश पोख्ने शैली भने पटक्कै सुहाउँदो थिएन। पत्रकार सम्मेलन गर्ने भन्दै तिनै मिडियाको आड लिने र उनैमाथि खनिँदै उनीहरूकै भर पर्नु उनको विवेकले भ्याएन वा जानेनन्, त्यो उनकै विषय हो। तर हिजोका दिनमा जुन सञ्चार कर्ममा आबद्ध रहेर आफूलाई यो स्थानसम्म पुर्याउन भर्याङ बनाएका उनले आफ्नै सहकर्मीलाई दोष थुपारेर आफू दुलले नुहाएको जस्तै गर्न भने पटक्कै मिल्दैन। अर्कोतर्फ होलान् केही मिडिया मालिक र केही पत्रकार जो मिसन पत्रकारिता गरेकै छन्, अझै भनौँ रविकै पछाडि लागेर उनलाई घरको न घाटको बनाए। तर त्यसको पनि कानुनी पाटो छ, समाधानको बाटो छ। अर्कोतर्फ उनले देखाएका केही प्रमाणहरू कसलाई देखाउन खोजिएको हो? आम जनतालाई, प्रचण्डलाई वा विदेशी कसैलाई? उनलाई यति पनि हेक्का छैन होला यी विषय कहाँ र कुन समयमा कसरी पेश गर्ने भनेर। यावत प्रश्न उनको हैसियत आम जनताले स्पष्ट देखे र सुन्ने मौका पनि पाए। यो भन्दै गर्दा उनका समर्थकले हाम्रो आलोचना गर्दै उनको जय जयकार गर्लान्। तर सतही समर्थन र जय जयकार क्षणिक हुन्छ। त्यसका लागि गहिराईमा पुगेर वास्तविकता पहिल्याउन सक्नुपर्छ। साथै वर्तमान राजनीति, सत्ता समीकरण र वर्तमान व्यवस्थाका साथै रविको उदण्ड व्यवहारको विश्लेषण गर्नुपर्छ। सतही धारणा र आलोचनाले एकैछिन आत्मसन्तुष्टि त मिल्ला, तर त्यसले दीर्घकालमा पिरोल्छ र पोल्छ पनि। विभिन्न मिडिया र व्यक्तिको नामै तोकेर आक्रोशित रूपमा प्रस्तुत भएका उनले सबै मिडिया र सम्पादकको मुकुण्डो उतारिदिने चेतावनी दिनु ठिक होला। तर त्यसका लागि विभिन्न निकाय छन्, मुलुकमा कानुनी राज्य छ। विभिन्न मिडिया सञ्चालक र सम्पादकको नामै तोकेर पटक पटक 12 भाइको संज्ञा दिएका उनले आफ्नो चरित्रलाई समेटेर हेडलाइन राखिएको आक्रोश र गुनासो त्यो उनको महानता होला र प्रमाणकै आधारमा बोलिरहेका होलान्। यो कुनै हदसम्म ठिकै पनि होला। तर मेरो बारेमा शीर्षक बङ्ग्याएर राखे मिडिया हाउस नै घेर्ने भनी आफ्ना मान्छे लिएर आउँछु भन्नुको सन्देश चाहिँ के होला? समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु। तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार। नेपालका हरेक परिवर्तनको कालखण्डदेखि अनियमितता, बेतिथि, कुरीतिका साथै गलत प्रवृत्ति, गलत आचरणमाथि औँला उठाउँदै आएका नेपालका सञ्चार माध्यम र सञ्चारकर्मीलाई उनले दोषी देखेकै हुन् भने उनको त्यो बालहट बाहेक केही होइन। मेरो मात्रै गुणगान गाऊ, मेरै पछि लाग, नलागे जे पनि गर्न सक्छु, मेरो लागि कानुन त केही होइन भन्ने उनले ठान्छन् र सञ्चार कर्ममा लागेका नयाँ अनुहार र उनीहरूका परिवारलाई तर्साउन खोज्छन् भने उनको अहमता र मूर्खाइ बाहेक केही हुन सक्दैन। सञ्चारकर्मीलाई घुर्काउने, धम्काउने, आफू अनुकूल प्रयोग गर्न खोज्ने रवि मात्रै होइनन्, विगतमा पनि अन्य पात्रहरू थिए, तर आफै विलिन भए। त्यसैले आफै विलयको बाटोमा लागेको हो भने राम राम मात्रै भन्न सकिएला, तल गलतलाई सही भन्दै काँध थाप्न चाहिँ कसैले सक्दैन। कसैले त्यो जोस पनि देखाउला, तर दिलबाट लड्नै लाग्दा कसैले समाउँदैन। मिडिया हेर्ने निकाय छन्, सकिन्छ भने उजुरी हाल्नुहोस्, निवेदन दिनुहोस्, तपाईँ पीडित नै हो भने। ग्लोबल टेलिभिजन HD का लागि सुदर्शन आचार्यको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको 42औं दिनमा बाहिरिएको छ। रासोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले समर्थन जारी राख्ने तर सरकार छाड्ने निर्णय गरेको थियो। त्यही साँझ रासोपाका मन्त्रीद्वय DP अर्याल र शिशिर खनाल तथा राज्यमन्त्री तोसीमा कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा पत्र बुझाएका थिए। 42 दिनमा रासोपाका मन्त्रीहरूले के काम गरे त? रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको 42 दिनमै आइतबार सरकारबाट बाहिरियो। सरकार छाड्नुको मुख्य कारण हो गृह मन्त्रालय पुनः नपाउनु। पुस 11मा रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदै सरकारमा सहभागी भएको रासपा माघ 22मा सरकारबाट बाहिरिएको हो। माघ 13मा नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि रवि उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त भएका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएपछि लामिछाने आफूलाई पुनः गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनका शीर्ष नेता KP शर्मा ओलीलाई आग्रह गरिरहेका थिए।
तर प्रधानमन्त्री प्रचण्ड रविलाई पुनः गृहमन्त्री बनाउन राजी नभएपछि लामिछानेले सरकारबाट बाहिरिने सङ्केत गरेका थिए। सरकारबाट बाहिरिने विषयमा रविले पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकमा लामो संवाद समेत गरेका थिए। अन्ततगत लामिछानेले आइतबार पत्रकार सम्मेलन गर्दै रासपा सरकारबाट बाहिरिएको घोषणा गरे। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरे। सरकारमा सहभागी भएको छोटो समयमै सरकारबाट बाहिरिएको रासपाबाट सरकारमा रवि लामिछानेका अलावा मन्त्रीद्वय डीपी अर्याल र शिशिर खनाल तथा राज्य मन्त्री तोसीमा कार्की सहभागी थिए। उनीहरूले आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाए र सरकारबाट बाहिरिए। 32 दिन सरकारमा रहेर रवि लामिछाने र उनका मन्त्रीले के काम गरे? निर्मला पन्त बलात्कार र हत्याको छानबिन गर्ने प्राथमिकता, राहदानी विभागमा अनुगमन, निवासमा फिर्के सलामी हटाउने, प्रहरी अधिकारीलाई नेता तथा दूतावासमा अनौपचारिक भेटमा रोक, ट्राफिक प्रहरी रेड लाइटमा रोकिने, नियम मान्ने, राहदानी सहज वितरणका लागि विज्ञ समूह बनाउने निर्णय, प्रहरी प्रधान कार्यालयको निरीक्षण, निर्मला पन्त प्रकरण छानबिनका लागि समिति गठन, जनमुखी सेवा सुलभ बनाउनका लागि 77 जिल्लाकै सिडिओ सुरक्षा निकाय प्रमुखसँग भर्चुअल बैठक र निर्देशन, सर्वसाधारण नागरिकलाई सहज रूपमा सिंहदरबार प्रवेश गर्ने कार्यको सुरु। त्यसका अलावा राष्ट्रपतिका मन्त्रीहरूले मन्त्रालयको अभ्यास र काम कारबाहीको बारेमा समेत बुझ्ने अवसर पाए। लामिछानेले सुरु गरेका कामले भने खासै प्रतिफल आउन सकेन र नागरिकले उनलाई तथा उनका पार्टीका मन्त्रीले कामको नाममा स्टन्टबाजी गरेको भनेर चर्को आलोचना गरे। तर लामिछानेले भने आफूले काम गरेको कसैले नदेखेको र खेदो मात्रै खनेको भन्दै दुखेसो पोखेका छन्। मैले गृह मन्त्रालयमा गरेको चिज तपाईँलाई बताउँछु। म गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौँ। अब जानुहुने मन्त्रीले एउटा साइन गरिदिए हुन्छ, आम सर्वसाधारणलाई सिंहदरबार खुल्ने डकुमेन्ट रेडी छ। सिंहदरबारमा मैले गरेको काम, तर 12 भाइ त देख्दैनन्। 12 भाइ त के देख्छन्? उनीहरूले देख्छन्। त्यो तिरिमिरी भएकोले के देख्छ र? अवैध क्रसर बन्द गरिदिएको छ, मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ, एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ। अनि त्योभन्दा बढी के गर्ने? क्रसरमा अहिले हात हाले सिध्यायो क्रसरमा भन्यो, त्यहाँ भनिदियो। त्यसपछि सुरक्षाकर्मी फिर्ता। सरकारबाट बाहिरिएको रासपाले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। राष्ट्रपतिको चुनाव नजिकै गर्दा सत्तारूढ गठबन्धनभित्र फरक मत रहँदा एमाले निकट रहेर सरकारमा सहभागी भएको रासपा राष्ट्रपति चुनावमा एमालेको कित्तामा उभिने देखिएको छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। आफूले गृहमन्त्री नपाउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक राज्य मन्त्री सहित 3 मन्त्रीलाई फिर्ता बोलाएका छन्। तीनैजनाले दिएको राजीनामा प्रधानमन्त्री पुष्पकमल दाहालले स्वीकृत गरिसक्नु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, मन्त्री फिर्ता गर्ने रवि लामिछानेको निर्णय कस्तो लाग्यो? उहाँलाई जति त्यो पहिले दिएको पत्रहरू दिँदैन त उहाँले त्यो मन्त्रीहरूलाई बोलाउनु पनि सक्छ, त्यसलाई ढाल्नु पनि सक्छ। रवि लामिछानेले आफ्ना सदस्यहरूलाई काम गर्ने मौका दिन सक्थे, तर आफू त सरकारबाट निक्ले अरूलाई पनि निकाल्ने निर्णय गरेका छन्। यो अशोभनीय एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। यसमा व्यक्तिगत रिसिपी पनि साधेको हो कि भन्ने महसुस हुन्छ। सरकारलाई भने आफ्नो सहमति छँदै सरकारबाट आफ्नो दल र आफ्ना मन्त्रीमण्डलका सदस्यहरू निकाल्नु गलत छ भन्ने मेरो बुझाइ छ। धन्यवाद। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु नै पर्थ्यो। अब रवि लामिछानेले गर्ने गृहमन्त्री तथा उपप्रधानमन्त्री गुमाइसकेपछि, उहाँले एक्सन लिने ठाउँ नै गुमाइसकेपछि अब उहाँले बाहिरिनु नै ठिक छ र बाहिर बसेर पनि उहाँले सरकारको समर्थन गर्नुभएकै छ, सरकार चल्न दिनुभएकै छ। पार्टी दर्ता गर्ने बेलामा चाहिँ के हेरेको थियो त्यो बेलामा उनीहरूले गर्न सकेन। अहिले राम्रो काम गर्छु भन्ने अगाडि आउँदाखेरि चाहिँ अहिले विभिन्न खुट्टा तानेर हाम्रो मिडियाका साथीहरू हुन् होइन, माथि उचाल्ने थेचार्ने त्यही हो। तर अहिले उनीहरूले जुन कदम चाल्नुभयो एकदम यो राम्रो कदम हो होइन।
अब चाहिँ म के भन्न चाहन्छु उहाँलाई भने अब उहाँले देशव्यापी रूपमा चुनावमा गएर देशव्यापी रूपमा एकलौटी पार्टी भएर आउनुपर्छ अनि मात्रै उहाँले आँटेको र उहाँले चाहिँ सोचेको कामहरू पुरा हुन सक्छ भन्ने मलाई लाग्छ। गृह मन्त्रालय नपाइसकेपछि जुन जनतासँग प्रत्यक्ष प्रभाव हुने गरी गृह मन्त्रालय भनेको प्रत्यक्ष डेलिभरी जनतालाई डेलिभर दिन सक्ने एउटा मन्त्रालय हो नि त। त्यो नै नपाइसकेपछि अरू सरकार मन्त्रालयहरू स्वास्थ्य राज्य मन्त्रालयहरू त त्यो उहाँले सायद आवश्यकै देख्नु भएन, त्यस कारणले फिर्ता बोलाइयो होला। यसमा चाहिँ उहाँको प्राइभेट विषय थियो, यसमा चाहिँ उहाँले फिर्ता चाहिँ नबोलाउनु पर्ने हो। उहाँको चाहिँ प्राइभेट प्रब्लमलाई चाहिँ उहाँले सम्पूर्णलाई चाहिँ फिर्ता आउन चाहिँ होइन भन्नुपर्ने थियो, तर उहाँ चाहिँ बाहिरिनु भयो। उहाँ जस्तो चाहिँ एउटा युवा नेता होइन, उहाँ चाहिँ एउटा चाहिँ क्वालिफिकेसन भएको मान्छे र म देशको लागि केही गर्छु या मर्छु भनेर निस्किनु भएको मान्छे उहाँ चाहिँ किन चाहिँ बाहिरिनु भयो, यो चाहिँ अलिकता प्रब्लमको विषय नै हो। स्थानीय तहको चुनाव सकिएको 10 महिना पूरा भएको छ, तर स्थानीय तहका उम्मेद्वार बनेका 1 लाख भन्दा बढीले अहिलेसम्म खर्च विवरण बुझाएका छैनन्। तोकिएको समयभित्र खर्च विवरण नबुझाउनेहरूलाई निर्वाचन आयोगले जरिवाना निर्धारण गरेको छ, तर उम्मेद्वारले भने जरिवाना मिनाका लागि सरकारसँग आग्रह गरिरहेका छन्। आयोगले भने फागुनसम्म जरिवाना नतिरे पद नै खारेज गर्ने तयारी सुरु गरेको छ। स्थानीय तहको निर्वाचन सकिएको 10 महिना बितिसकेको छ, तर स्थानीय तहको चुनावमा उम्मेदवारी दिएका 1,23,000 बढीले अहिलेसम्म चुनाव खर्चको विवरण निर्वाचन आयोगमा बुझाएका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहित समयमै खर्च विवरण नबुझाउने 1,23,000 बढीलाई निर्वाचन आयोगले भने जरिमाना निर्धारण गरिदिएको छ। निर्वाचन ऐनमा निर्वाचन प्रकाशन भएको 30 दिनभित्र उम्मेद्वारलाई निर्वाचनको खर्च निर्वाचन आयोगलाई बुझाउनु पर्ने व्यवस्था छ। 30 दिनभित्र नबुझाए खर्चको सीमा र 50 लाख मध्ये जुन बढी हुन्छ त्यही बराबरको जरिमाना तिर्नुपर्ने हुन्छ। खर्चको विवरण नबुझाएका उम्मेद्वारलाई निर्वाचन आयोगले कारबाही गर्ने निर्णय समेत गरिसकेको छ, जसमा 1,50,000 देखि 7 लाख रुपैयाँसम्म जरिमाना तोकेको थियो। प्रदेश र सङ्घको निर्वाचनमा भाग लिन नपाउने भएपछि 123 जनाले मात्रै निर्वाचन खर्च बुझाएका छन्। खर्च विवरण बुझाउन बाँकी रहेकाले भने फागुन मसान्तसम्म बुझाउनु पर्ने हुन्छ। तोकिएको समयभित्र जरिमाना नबुझाए जनप्रतिनिधिको पद नै खारेज हुन सक्ने र 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने कानुनी व्यवस्था छ। उम्मेद्वारले खर्च बुझाउनै पर्ने कानुनी व्यवस्था हुँदाहुँदै पनि खर्च नबुझाएर आयोगले तोकेको समयमा मिनाहाका लागि जनप्रतिनिधिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष गुहार मागेका छन्। निर्वाचन आयोगले निर्वाचन कानुनमा भएका व्यवस्थालाई जस्ताको तस्तै कार्यान्वयन गरे हो र कानुनमा घटाउने अधिकार अथवा म्याद थप्ने अधिकार, माफी दिने अधिकार यी कुनै पनि व्यवस्था गरिएको छैन। त्यो हिसाबले आयोगले कानुनमा भएका व्यवस्थालाई हुबहु कार्यान्वयन गर्ने क्रममा यो अवस्था भएको हो। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई माफी, मुल्तवी परिवर्तन अथवा कम गर्न सक्छ। यसका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रपतिलाई सिफारिस गर्दा समेत सिफारिस गर्नुअघि कारबाही गर्ने निकायसँग अनुमति लिनुपर्ने हुन्छ। कानुन विपरीत कसैले निर्णय गरे देशमा दण्डहीनता बढ्न सक्ने आयोगका सहायक प्रवक्ता अर्यालको भनाइ छ। यो निर्वाचन कानुन चाहिँ कार्यान्वयनको लागि पक्कै बनाइएको होला, नम्बर 1। नम्बर 2, कानुनमा भएका व्यवस्थाहरू पालन नगर्दाखेरिमा यदि त्यसलाई नजरअन्दाज गर्दै जाने अथवा छुट दिँदै जाने, मिना गर्दै जाने हो भने एक खालको इम्प्युनिटी अथवा दण्डहीनताको अवस्था पनि आउन सक्छ। सरकारले कानुन विपरीत जनप्रतिनिधिहरूलाई कारबाही मिना गर्दा त्यसको नकारात्मक असर पर्न सक्ने चिन्ता समेत सुरु भएको छ। यता काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले भने निर्वाचन आयोगको जरिमाना गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट समेत दायर गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथ सूर्य भट्टराई, काठमाडौँ।
यता चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार उमेश श्रेष्ठले आफूलाई सांसद बनाउन माग गरेपछि राजनीति तरङ्गित बनेको छ। यति बेला चुनावमा प्रमुख प्रतिद्वन्द्वीमा चित्त बुझाएका श्रेष्ठले रवि लामिछानेको सांसद पद खारेज भएपछि आफूलाई सांसद बनाउन माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा रवि लामिछानेसँग पराजित भएका नेपाली कांग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले निर्वाचन आयोग पुगेर सांसद पद मागेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। नागरिकताको वैधानिकता बारेको मुद्दामा सर्वोच्च अदालतको आदेशले लामिछानेको सांसद पद गुमेपछि अहिले चितवन 2 सांसद विहीन छ। उपनिर्वाचनबाट सांसद छान्ने तयारी भइरहेका बेला मंसिर 4 को चुनावमा दोस्रो भएका कांग्रेस उम्मेद्वार श्रेष्ठले निर्वाचन आयोग पुगेर आफूलाई सांसद घोषणा गर्न माग गरेका हुन्। आइतबार आयोगको केन्द्रीय कार्यालय कान्तिपथ पुगेर श्रेष्ठले चुनावमा पहिलो भएको व्यक्ति अयोग्य भएपछि दोस्रो बढी मत पाएको हुँदा आफूलाई सांसद बनाउन माग गरेका हुन्। निर्वाचन आयोगलाई नै हामीले यो चीजमा चाहिँ निर्भर हुनुपर्छ भनेर दिएको अन्यको बन्दिलले गर्दाखेरि सबैजनाले दुःख पाएन। ग्रुपले दुःख पाउँदैछ, भोटर्सले दुःख पाउन लाग्यो, चाहिँ निर्वाचित व्यक्तिले दुःख पाए, म आफैले दुःख पाउँदैछु भन्दाखेरि यो कुरो चाहिँ अवस्था सिर्जना भएको हुँदाखेरि चाहिँ दिनु परेको एउटा नजिर बनोस्, एउटा संविधानमा स्पष्ट खाका कोरियोस्। यो प्रत्येक परिस्थिति अवस्था भएको हुँदाखेरि यस विषयमा चाहिँ जे निर्णय हुन्छ त्यो निर्णय चाहिँ भन्न चाहन्छु। मंसिर 4 को चुनावमा श्रेष्ठले दोस्रो धेरै मत पाएका थिए। 49,264 मत सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव जित्दा श्रेष्ठले 14,983 मत पाएका थिए। तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले 14,647 मत प्राप्त गरेका थिए। चुनाव जितेका लामिछानेको नागरिकता प्रकरणका कारण सांसद पद गुमेपछि दोस्रो भएका श्रेष्ठले आफूलाई सांसद घोषणा गर्न माग गरेका हुन्। तर निर्वाचन आयोगले भने चितवन 2 मा उपचुनावबाट सांसद चयन गर्ने बताएको छ। उक्त निर्वाचन क्षेत्रको पद रिक्त भएको अवस्था हुँदाखेरिमा निर्वाचन आयोगले गर्ने भनेको उपनिर्वाचन मार्फतबाट पद पूर्ति गर्ने हो। त्यो पनि त्यसको लागि पनि व्यवस्था गरिएको छ। 6 महिनाभन्दा बढी समय रहेको अवस्थामा उपनिर्वाचन हुने भन्ने कुरा छ। यसबाहेक अरू कानुनमा चाहिँ स्पष्ट कहीँ कतै केही कुरा लेखिएको छैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ पद रिक्त रहेको अवस्था हो र यसमा चाहिँ पद पूर्ति गर्ने तरिका पनि कानुनले त्यसरी नै भनेको छ। उपचुनाव गराएर राज्यको ढुकुटी रित्याउनु भन्दा आफूलाई सांसद बनाएर संसद भवन छिराउन कांग्रेस उम्मेद्वार श्रेष्ठको माग छ। तर निर्वाचन आयोगले भने रिक्त रहेको सांसद पद पूर्ति गर्न उपनिर्वाचन गर्नु बाहेक अन्य कानुनी विकल्प नरहेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। यस वर्षको हिउँद सकिने लाग्दा पानी परेको छैन। अझै पानी नपर्दा देशका अधिकांश भूभाग सुक्खा छन्। अर्कोतर्फ सुक्खापनले मानवीय जीवन, वस्तुभाउ, जलाधार क्षेत्र र विशेष गरी कृषि क्षेत्रमा प्रभाव परेको छ। अर्कोतर्फ हिउँदमा पानी र हिउँ नपर्दा बिजुली उत्पादनमा समेत असर परेको विज्ञहरू बताउँछन्। यस वर्षको चिसो मौसम सकिन लागिसक्यो, तर पानी पर्न भने सकेन। माघको अन्तिम सातासम्ममा धेरै पटक हिमपात र पानी परिसक्नुपर्ने हो, तर यस वर्ष लामो समयसम्म हिमपात र पानी नपर्नाले अधिकांश भागहरू सुक्खा भइसकेका छन्। त्यस्तै समयमा पानी नपर्नाले विशेष गरी मानवीय जीवन, वस्तुभाउ, हिउँदमा उत्पादन हुने बालीनालीमा र बिजुली उत्पादनमा निकै असर परेको छ। पश्चिमी न्यून चापीय प्रणाली बलियो किसिमको नभएका कारण राम्रोसँग वर्षा नभएको मौसमविद प्रतिभा मानन्दर बताउँछिन्। पश्चिमी न्यून चापीय प्रणाली भन्छौँ, त्यो पश्चिमी न्यून चापीय प्रणालीहरू आए तापनि तिनीहरूले चाहिँ मोइस्चर ल्याउन नसकेको र खासै के अरे स्ट्रङ खालको सिस्टम नआएको भएर चाहिँ यसपालि बदली पश्चिमतिर अथवा सेन्ट्रलतिर बदली भए तापनि त्यसले चाहिँ राम्रो वर्षा गराउन सकेन। फाटफुट हिमपात गराउन सकेको भए पनि यसपालि चाहिँ देशैभरि वर्षा हुने त्यस्तो खालको सिस्टम चाहिँ पश्चिमी न्यूनचापीय प्रणाली चाहिँ निद्रिएको देखियो।
यस अघिका वर्षहरूमा पुसमा समेत झरी पर्ने गरेको भए पनि यसपालि भने पानी नपर्दा हिमाल पग्लने क्रम समेत बढेको देखिएको छ। हिउँ नपर्दा त्यसको असर हिउँद्याममा पर्ने र खोला नालामा पानीको बहाव कम हुने हुँदा बिजुली उत्पादनमा समेत समस्या आउने देखिएको छ। यसपालिको हिउँ महिनामा पानी नपर्दा वातावरणमा सुक्खापन र धुवाँ धुलेले प्रदूषित हुन पुगेको छ, जसले गर्दा आम मानिसहरूको स्वास्थ्यमा समेत प्रतिकूल असर पुगेको छ। अब प्रदूषणले मूलत अब यो वायु प्रदूषणले चाहिँ श्वास प्रश्वास सम्बन्धी र नसर्ने रोगहरू नै बढी गर्ने हो र श्वास प्रश्वास सम्बन्धी समस्याहरू सिर्जना गर्ने हो। र अब मैले अघि नै भनिसकेँ, अब संयोगले यो वर्ष चाहिँ अब इन्डियामा जस्तो किसिमको प्रदूषण हुन्छ, राजस्थान के अरे पन्जाब हरियाणामा जुन एग्रिकल्चर रेजिड्यू बालिसकेपछि त्यसको असर देखिन्छ, त्यो असरको प्रभाव चाहिँ हाम्रो दक्षिणको पश्चिम भाग धनगढी साइडतिर अलिअलि केही मात्रामा भयो र हावाको बहावको दिशा परिवर्तन भएको कारणले काठमाडौँसम्म आइपुगेन। त्यो हिसाबले गर्दाखेरि यो वर्ष चाहिँ कम भयो। अब प्रभावको हामीले कुरो गर्दाखेरि मैले अघि भने रोगहरू लाग्ने भनेको चाहिँ श्वास प्रश्वास र नसर्ने मुटु सम्बन्धी रोगहरू, मस्तिष्कघात सम्बन्धी रोगहरू गराउँछ वायु प्रदूषणले। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्षको जाडो महिना सुक्खा भएको र पहिलेको तुलनामा तापक्रम औसत भन्दा बढी हुने जनाएको छ। यता मौसमविदहरूले माघ महिनामा पानी पर्न सक्ने आकलन भने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमी न्यूज। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा रेमिट्यान्सको आप्रवाह 24.3%ले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय तथ्याङ्क अनुसार साउनदेखि पुससम्मको अवधिमा रेमिट्यान्स 24.3%ले बढेको छ। समीक्षा अवधिमा नेपालमा 5 खर्ब 85 अर्ब 8 करोड रेमिटेन्स भित्रिएको छ। गत वर्षको यही अवधिमा रेमिटेन्स आप्रवाह 5%ले घटेको थियो। यस्तै अमेरिकी डलरमा समेत रेमिटेन्स आप्रवाह बढेको छ। समीक्षा अवधिमा डलरमा रेमिटेन्स आप्रवाह 13%ले बढेर 4 अर्ब 50 करोड डलर पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा डलरमा रेमिटेन्स आप्रवाह 5.7%ले खुम्चिएको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 64.6%ले वृद्धि भई 2,75,643 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 9.5%ले वृद्धि भई 1,42,548 पुगेको छ। गत वर्ष रोजगारीमा जाने नेपालीको संख्या बढेकोले चालू आर्थिक वर्षमा रेमिट्यान्स बढेको बताइएको छ। अब इन्टरनेशनल न्यूज। टर्कीमा सोमबार आएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि 1600 भन्दा बढीको ज्यान गएको छ। भूकम्प टर्कीदेखि सिरियासम्म महसुस गरिएको थियो। भूकम्पपछि टर्कीमा संकटकाल घोषणा गरिएको छ। टर्कीमा सोमबार आएको 7.8 म्याग्निच्युडको भूकम्पमा परि 100 मानिसको ज्यान गएको छ। भूकम्पको झड्का टर्कीदेखि सिरियासम्म महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टर्कीमा पुनः 7.5 रेक्टरको भूकम्प गएको बताइएको छ, जसले गर्दा झन् धेरै जनधनको क्षति भएको आकलन गरिएको छ। दुवै देशमा कयौं घरहरू भत्किएका छन्। भूकम्पमा परेर अहिलेसम्म 1000 बढीको ज्यान गइसकेको अनुमान गरिएको छ र यो संख्या बढ्न सक्ने बताइएको छ। भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्वी टर्की रहेको र यो क्षेत्र सिरिया नजिक पर्छ। वर्षौंदेखि युद्धका कारण थिलथिलो बनेको सिरिया सोमबार गएको भूकम्पले थप संकटमा पुर्याइदिएको छ। स्थानीय समय अनुसार बिहान 4:17 सिरियाको सीमा नजिक टर्कीको दक्षिणी केन्द्रमा केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार पहिलो भूकम्प सिरियाली सीमा नजिकै गाजिएन्टेपको काहानमरास नजिक महसुस गरिएको थियो। USGS का अनुसार यस भूकम्पको तीव्रता रिक्टर
स्केलमा 7.8 मापन गरिएको छ। टर्की सरकारले देशमा सङ्कटकालको घोषणा गरेको छ। भूकम्पले भौतिक संरचना भत्काउँदा टर्की र सिरियामा मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको अधिकारीहरूले बताएका छन्। पहिलो भूकम्प गएको केही मिनटपछि अरू थप शक्तिशाली धक्काहरू महसुस भएको थियो। पहिलो भूकम्पपछि कम्तीमा पनि 40 पटक भन्दा बढी कम्पनहरू भएको बताइएको छ। टर्की केन्द्रबिन्दु रहेको भूकम्पको धक्का लेबनान, सिरिया, साइप्रस, इजरायल र प्यालेस्टाइनमा पनि महसुस गरिएको छ। टर्कीका गृहमन्त्री सुलेमान सोइलुले भूकम्पले देशका 10 शहरमा ठूलो प्रभाव पारेको बताएका छन्। यी शहरहरू काहामान मार्स, हात्ते, गाजिएन्टेप, ओस्मानी, आदियामान, सानलिउफा, मालत्या, अडाना, दियारबाकिर र किलिस हुन्। अहिले टर्की लगायतका देशमा भूकम्प प्रभावितको उद्धारको काम भइरहेको जनाइएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। भारतका पूर्व क्रिकेटर मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानको मुख्य प्रशिक्षक छनौट समितिले देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेप र खेलकुद मन्त्रालयले स्वीकृति दिएपछि क्यानले देसाईलाई प्रशिक्षक नियुक्त गरेको हो। एक हप्ता अघि नै नेपाल आएका भारतीय पूर्व क्रिकेटर मोन्टी देसाई सोमबार औपचारिक रूपमा नेपाली क्रिकेट टोलीको नयाँ मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानले विश्व क्रिकेटका उत्कृष्ट ब्याटिङ प्रशिक्षक मानिने मोन्टी देसाईलाई नेपालको मुख्य प्रशिक्षक नियुक्त गरेको औपचारिक जानकारी दिएको हो। क्लोज क्याम्पमा सब्जेक्टको इन्क्लुजन पछि केही कुराहरू नआएको होइन, तर फाइनल स्क्वाडमा राख्ने चाहिँ एज पर एज सेलेक्सन कमिटी र कोचले हो। मोरली र फिजिकली फिट र उसको आवश्यकता टिममा छ छैन भन्ने कुरा एउटा कुरा होला। त्यसबारेमा क्यानले राख्नै पर्छ हटाउनै पर्छ भन्ने कुरा क्यानले भन्दै। मोन्टी माघ 14 गते नेपाल आइपुगेका थिए। नेपाल आएको अर्को दिनबाट मोन्टीले नेपालमा प्रशिक्षण सुरु गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले नियुक्तिको लागि अनुमति समयमै नदिँदा ढिलो नियुक्त भएको बताइएको छ। उनले एक हप्ता अघिदेखि नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन्। अर्को हप्ता घरेलु मैदान टियुमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत नेपालले नामिबिया र स्कटल्यान्डसँग खेल्दैछ। मोन्टीले त्यही सिरिजबाट डेब्यू गर्नेछन्। There are skills which are right there. I can see very clearly that they are capable of presenting good cricket skills. And in cricketing language, if I say, it comes down to whatever plans you put together, and if they are present to those plans and defined roles, you can surely be assured that they'll put up a good show. I understand your concern about the crucial stage. Let us not forget how we gained this ODI series. मोन्टी 2017 पछि नेपाली क्रिकेट टोलीमा फर्किएका हुन्। मोन्टी ब्याटिङ सल्लाहकार हुँदा 2017 मा नेपाल U19 एसिया कपमा भारतलाई पराजित गरेको थियो। मोन्टी ब्याटिङ सल्लाहकार हुँदा 2017 मा नेपाल U19 एसिया कपमा भारतलाई पराजित गरेको थियो। क्रिकेट इतिहासमा नेपालले कुनै पनि खेलमा भारतलाई हराएको त्यो नै पहिलो र एक मात्रै खेल हो। मोन्टी पछिल्लो 3 वर्ष वेस्ट इन्डिजमा ब्याटिङ प्रशिक्षकको रूपमा काम गरेका थिए। मोन्टीले डिसेम्बर महिनादेखि वेस्ट इन्डिज छाडेका थिए। ब्याटिङमा लगातार खराब प्रदर्शन गरेपछि नेपालले आइपिएलदेखि टेस्ट टोलीसम्म निकै राम्रो अनुभव बोकेका मोन्टीलाई ल्याउने निर्णय लिएको हो। नेपालले यसअघि लगातार मोन्टी देसाई ल्याउन खोजे पनि उनको कार्यव्यस्तताका कारण अन्तिम समयमा सफल हुन सकेको थिएन। डेप वाटमर, पुबुदु दोसानायके र मनोज प्रभावकरलाई नियुक्त गर्नु अघि नेपालको प्राथमिकतामा मोन्टी नै थिए। तर मोन्टीले इन्डियन प्रिमियर लिग आइपिएल हेर्न बढी समय मागेपछि क्यानले अन्यलाई नियुक्ति गरेको थियो। 1.5 वर्षको अन्तरालमा 3 विदेशी प्रशिक्षक परिवर्तनपछि क्यानले देसाईलाई नियुक्त गरेको हो। मोन्टीलाई ल्याउँदा नेपालको ब्याटिङमा सुधार, अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शनमा फरक, भाषामा समस्या नहुने र भारतीय घरेलु क्रिकेटको धेरै फाइदा उठाउन सक्ने अनुमान गरिएको छ। विशेष गरी उनी युवा प्रतिभा पहिचान र ब्याटिङमा सुधारका लागि चिनिन्छन्। मोन्टीले वेस्ट इन्डिज, नेपाल, अफगानिस्तान, युए, क्यानाडा, आइपिएलमा गुजरात लायन्स, राजस्थान रोयल्स, पन्जाब किङ्स र भारतीय घरेलु लिगमा आन्ध्र प्रदेशको प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। नेपालले 2014 मा बंगलादेशमा भएको आइसिसी टी20 विश्वकपमा पहिलो पटक खेल्दा उनी
टोलीमै थिए। 2015मा आयरल्यान्ड र स्कटल्यान्डमा भएको T20 छनौटमा देसाई नेपाली टोलीसँग रहेका थिए। आइसिसी विश्वकप लिग डिभिजन 2 मा नेपाल 24 खेलमा 8 मा जित सहित 18 अङ्क जोड्दै 6औं स्थानमा छ। नेपालले अब विश्वकप लिग 2 मा 12 खेल खेल्न बाँकी छ। शीर्ष 5 मा पर्दै ओडिआई मान्यता जोगाउन कम्तीमा 9 खेल जित्नुपर्ने हुन्छ। नेपालले 1 महिना उत्कृष्ट प्रदर्शन गर्दै ओडिआई मान्यतालाई निरन्तरता दिनुपर्ने हुन्छ। खराब ब्याटिङ सुधारका लागि मोन्टीको लागि मुख्य चुनौती हुनेछ। यसअघि क्यानले सर्टलिस्टमा परेका भारतीय मोन्टी देसाई, पूर्व मुख्य प्रशिक्षक डेभ वाटमर, श्रीलङ्काका तीव्र गतिका बलर धाम्बिका प्रसाद, दक्षिण अफ्रिकी रसेल क्रेग डोमिङ्गो र न्युजिल्यान्ड T20 टोलीका पूर्व प्रमुख प्रशिक्षक ग्लेन पोकलनसँग अन्तर्वार्ता लिएको थियो। क्यानले 5 जना सर्टलिस्टबाट मोन्टीलाई नियुक्त गरेको हो। अघिल्लो महिना भारतीय प्रशिक्षक मनोज प्रभाकरलाई हटाइएपछि रिक्त रहेको पदमा क्यानले खुल्ला आवेदन मागेको थियो। कुल 24 जनाले आवेदन दिँदा 5 जनाको नाम सर्टलिस्टमा परेको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादीकी अर्याल निर्विरोध निर्वाचित, सभा प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। राष्ट्रपाका मन्त्रीको 42 दिन सरकारी प्रक्रिया बुझ्नमै खर्च, सुरु गरेका कामको प्रतिफल आउनेमा पनि आशंका। रोजगारीका लागि 6 महिनामै विदेशी 4 लाख नेपाली, रेमिट्यान्स करिब 25% बढ्यो। टर्कीमा 7.8 म्याग्निट्युडको भूकम्प, सिरिया पनि प्रभावित, 1600 भन्दा बढीको मृत्यु। र मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षक नियुक्त, प्रक्रिया पूरा गरी चाँडै काम सुरु गर्ने प्रतिक्रिया। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।